सो नमस्कार एभ्रीवान, मेरो नाम चाहिँ पवन बराल अनि हजुरहरूलाई सबैलाई स्वागत छ मेरो च्यानलमा। बाई द थम्बनेल अर बाई द टाइटल हजुरहरूले थाहा पाइसक्नु होला, आजको भिडियो हुनेछ कम्पेयर भिडियो। अनि अब जो जो यो च्यानलमा नयाँ हुनुहुन्छ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अब नेपाली यो नेपाली युट्युबिङ कम्युनिटीलाई अगाडि बढाउनुपर्छ है। अनि अब आज चाहिँ हामी कम्पेयर गर्न जाँदैछौँ अलुमिनियम व्हील र स्पोक्ड व्हीलको बिचमा कुन चाहिँ राम्रो हुन्छ, यिनीहरू दुईजनाको एडभान्टेज र डिसएडभान्टेज, अनि यिनीहरूले चाहिँ कुन कुन काममा के काममा ठिक हुन्छ, यिनीहरूको बारेमा कुरा गर्नेछौँ। तर भिडियोतर्फ लागौँ ल साथीभाइ दिदीबहिनीहरू। अनि अब सबसे पहिला कुरो गरौँ एलुमिनियम व्हीलको। अब एलुमिनियम व्हीलको बनावटको कुरा गरौँ पहिला। अब एलुमिनियम व्हील भन्ने कुरो चाहिँ बन्दा चाहिँ सिङ्गल पिसबाट हुन्छ र भाँचिहाल्यो भने नि, बाङ्गिहाल्यो भने नि अब यिनीहरूलाई छुट्टै रिप्लेसै गर्नुपर्ने हुन्छ। अनि अब यिनीहरूलाई मान्छेहरूले सजिलै बनाउँछन् र यिनीहरूको त्यो धेरै गाडीहरू युज हुन्छ, यिनीहरू स्टाइलिस लुक पनि दिन्छन् गाडीलाई, र यिनीहरू रोडवेजहरूको लागि राम्रो हुन्छ अनि बाइकहरूको लागि एकदम डेन्जर लुक दिन्छन्। अब यिनीहरूको कुरा गर्दा गर्दै अब आयो स्पोक्ड व्हील्सको बारेमा। स्पोक्ड व्हील्सको चाहिँ अब स्पोक्ड व्हील्स चाहिँ हेर्दाखेरि क्लासिकल लुक दिन्छ है। अब यिनीहरू चाहिँ त्यो यिनीहरूको चाहिँ कटआउट मात्रै हुन्छ अनि त्यहाँदेखि मान्छेले आफै त्यो हाल्नुपर्छ अनि मिलाउनुपर्छ, त्यो आफै मिलाइसकेपछि मात्रै हुन्छ। अनि त्यहाँदेखि यिनीहरू चाहिँ त्यो बुलेटमा त्यस्तै क्लासिक गाडी हुँदै, नभए पुरानो गाडी हुँदै देखिन्छ धेरै जस्तो है। ल अब अर्को त पोइन्टतिर बढौँ। अब यिनीहरूको अर्को पोइन्ट भएको छ अफ रोडिङ। अब अलुमिनियम व्हील्सहरू चाहिँ अफ रोडिङमा खासै ठिक हुँदैनन्। अब यिनीहरूलाई अब कतितिर त्यो अफ रोडिङमा लग्नुभयो भने, अब त्यस्तैतिर कुदाउँदा कुदाउँदै अब कुनै खाल्टोतिर झ्यापै परिहाल्यो भने त्यो बाङ्गिने ओर्ने या बेन्ड हुने डर धेरै हुन्छ। अनि अब कुरा गरौँ स्पोक्ड व्हील्सको। स्पोक्ड व्हील्स चाहिँ स्पेसली यो अफ रोडिङको लागि चाहिँ एकदम राम्रो हुन्छ है। अनि अब अफ रोडिङ गर्दा चाहिँ अब यिनीहरूको चाहिँ त्यो सक अब्जर्भर बनाएर आउँछ यिनीहरूको त्यो सानो पिनहरू नै, अनि अब त्यही पिनहरू नै ले नै त्यो बचाउँछ, अनि त्यहाँ खाल्टो साल्टो आयो भने नि त्यसले सक अब्जर्भ गर्छ अनि त्यहाँदेखि त्यो बेन्ड हुने त्यो त्यस्तोको डर हुँदैन त्यसमा, किनकि एउटा त्यो धेरैले नै थामे हुन्छ त्यसलाई। अब अर्को पोइन्टतिर लागौँ। अब यिनीहरू अर्को पोइन्टतिर बढ्दाखेरि अब यिनीहरू दुवैजनाको प्राइस कम्पेरिजन गरौँ है त। अब स्पोक्ड व्हील्स चाहिँ अब मान्छेहरूले आफै हातले बनाएको कारण यिनीहरू चाहिँ एक्सपेन्सिभ हुन्छन् अनि यिनीहरू चाहिँ अब राम्रो पनि हुन्छन्। अनि एलुमिनियम व्हील चाहिँ ठिकै सस्तै पर्छ भन्दाखेरि है। अनि अब यिनीहरू व्हील चाहिँ सिङ्गल पिस हुन्छ भने अब यिनीहरूलाई चाहिँ लिन मिल्छ। अनि अब अहिलेको जमानाको कुरा गर्दा त्यो जस्तो बाइकमा जस्तो व्हील्स हाल्दा नि हुन्छ, अब यिनीहरूमा त्यो रिम्सहरूको त डिफ्रेन्स हुन्छ है। आफै किनेर हाल्दा नि भयो, नभए मसिन्सहरू आएको छन् टन्नै जनले चाहिँ तिनीहरू हाल्छन्। अनि अब त्यो अहिलेको बाइक्सहरू चाहिँ अब धेरै जस्तो चाहिँ त्यही एलुमिनियम व्हीलै हुन्छ, किनभने त्यो चाहिँ त्यसको ड्युरेबिलिटी ठिकै हुन्छ अनि त्यसको लुक चाहिँ डेन्जर हुन्छ, जस्तो कि ड्युक एनएस र यिनीहरू जस्तो धेरै रेसिङ बाइक्सहरू चाहिँ यस्तो हुन्छ। अनि अब हेभी बाइक्स त्यस्तै हुन्छ नि, हेभी बाइक्स बुलेट जस्तो, त्यो डोमिनारमा त एल्युमिनियमै हुन्छ, तर त्यस्तै क्रस फायर हुँदै तिनीहरूमा यिनीहरू युज हुन्छ, किनभने यिनीहरू हल्का एक्स्ट्रा ड्युरेबल हुन्छ अनि दर पनि हुन्छ। त्यही माथि यो एल्युमिनियम व्हील्सहरू चाहिँ पातलो रे त्यो लाइट बाइक हुँदै त्यस्तो हुँदै त्यो धेरै युज हुन्छ। अब कुरा आयो यिनीहरूको कलरमा। अब यो स्पोक्ड व्हील्स चाहिँ दुईवटा कलरमा मात्रै आउँछ, जुन चाहिँ हुन्छ त्यही क्लासिक सिल्भर कलर अनि अर्को चाहिँ अब गोल्ड कलरमा हुन्छ है, जुन चाहिँ अब आफूले हाल्यो हो, नभए ब्ल्याक कलर पनि गराउनु मिल्छ है। अब यिनीहरू एलुमिनियम व्हील्सहरू चाहिँ आफ्नै मर्जीको कलरमा हुन्छ क्या। अब ब्ल्याक कलरमा आउँदा त सिम्पल्ली है, अब यता त्यतै कतै पेन्ट सपतिर त्यतैतिर गएर कलर गऱ्यो भने त्यो त हुन्छ है, एलुमिनियम व्हील्सहरूको कलर हुन्छ है। जस्तो कि हजुरहरूले देख्न सक्नुहुन्छ ड्युक 390 यसको व्हील्सहरू त्यो ओरेन्ज कलरको हुन्छ, जस्तो मेरो टी सर्ट जस्तै ओरेन्ज कलरको हुन्छ है, अनि जसले चाहिँ यसलाई डेन्जरस लुक दिन्छ है। अब यसैमा हामीले स्पोक्ड व्हील्स हाल्यो भने यो अर्कै टाइपको देखिन्छ नि, किनभने यो अब ड्युक भनेको एउटा हुन्छ नि रेसिङ टाइप स्पोर्ट टाइपको बाइक हो क्या। अनि अब यो हुन्छ धेरै डेन्जरस टाइपको बाइक र महँगो टाइपको बाइक भएर यसमा एल्युमिनियम व्हीलै हुन्छ। अनि स्पोक्ड व्हील्सहरू चाहिँ अब त्यस्तै बुलेट नै युज हुन्छ, मैले त्यो धेरैचोटि भनिसकेँ है, अब धेरै कुरा नगरौँ है। त्यो स्पोक्ड व्हील्सहरू चाहिँ अब के गर्दाखेरि चाहिँ अब कुन चाहिँ व्हील हाल्दा चाहिँ राम्रो होला, लास्ट पोइन्ट है। अब यो चाहिँ अब यिनीहरूमध्ये अब हजुरहरूकै चोइस हुन्छ, हजुरलाई रेसिङ ड्युरेबिलिटी र लुकतिर हेर्न चाहनुहुन्छ भने एल्युमिनियम व्हील्सतिर जानुहोस्। अनि हजुरहरू धेरै यस्तो गाउँतिर एरियातिर जा गइरहनुहुन्छ, ट्राभलिङ गरिरहनुहुन्छ,
अनि हजुरहरूलाई लुकको मतलब छैन, आफ्नो गाडीको त्यो ड्युरेबिलिटीको मतलब छ भने चाहिँ त्यो त्यस्तो छ भने चाहिँ अब हजुर स्पोक टु व्हील्सतिर जानुहोस्। आजको लागि यति नै, नमस्कार, भेटौँला नेक्स्ट टाइम। अनि यस्तै टिप्स एन्ड ट्रिक्सको भिडियोजहरू, यस्तै मेकानिकल टिप्सहरूको भिडियोको लागि सब्सक्राइब गरिदिन कन्सिडर गर्नुहोला। आजको लागि यति नै, बाई।